म राजकुमार आचार्य तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु एस्ट्रोलोजिकल ल्याबमा आज सामु उपस्थित भएको छु एउटा जानकारी लिएर उपस्थित भएको छु ओके फेस रिडिङसँग रिलेटेड एकदम इम्पोर्टेन्ट कुराहरू म तपाईँहरूलाई चाहिँ बताउने छु फेस रिडिङ कसरी गर्ने फेस रिडिङ भनेको के हो कसरी चाहिँ गर्न सकिन्छ यसको बारेमा म तपाईँहरूलाई छु है र स्पेसल्ली एउटा कुरा के हुन्छ भने ध्यान मार्गमा लागेका व्यक्तिहरूले अन्तर हृदयबाट चाहिँ जे महसुस गर्छन् ती कुराहरू बताउने गर्छन् र चाहिँ त्यो वेबबाट त्यो वेबको पो कारणले गर्दाखेरि जस्तै तपाईँमा जुन इनर्जी छ त्यो इनर्जीलाई चाहिँ फाइन्ड आउट गर्ने त्यो इनर्जीलाई चाहिँ रियलाइज गर्न सक्ने खालको क्षमता ध्यान मार्गमा लाग्ने व्यक्तिहरू ध्यानीहरूले चाहिँ थाहा पाउन सक्छन् यो बाहेकको अन्य टेक्निक्सहरू पनि हुन्छ यो फेस रिडिङ गर्ने टेक्निक्सहरू हुन्छ जस्तै अब फेस रिडिङलाई चाहिँ यो समुद्रशास्त्रमा हाम्रो अङ्गहरूको बारेमा हेरेर बडीको स्ट्रक्चरको बारेमा हेरेर अनि त्यसै गरेर तिनीहरूको आँखाको अवस्था अनि त्यसै गरेर शरीरमा कोठीहरू सकि छैन त्यो कोठीले दिने फल भयो यसरी चाहिँ फेस रिडिङहरू चाहिँ गर्न सिकाइरहेको छ यो समुद्रशास्त्रले यसरी सिकाइरहेको छ र एनी म तपाईँहरूले चाहिँ सजिलो बुझ्ने तरिकाले चाहिँ म नर्मल्ली बताउने छु फेस रिडिङको टिप्सहरू म तपाईँहरूलाई दिनेछु है त जो कोही व्यक्तिलाई बित्तिकै तिनीहरूको बारेमा बुझ्न सकिन्छ यो कस्तो प्रकारको नेचरको मान्छे हो मान्छे हिँड्दैछ भने पनि के गर्न सकिन्छ भने मान्छे हिँडेर आउँदैछ टाढैबाट हेरेर महसुस गर्न सकिन्छ कि यो यस्तो प्रकारको मान्छे हो यो चाहिँ यसको नेचरहरू यस्तो छ होइन यसले लाइफमा चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ गर्न सक्छ चा। यो यो फिल्डको टेक्निकल फिल्ड हो अथवा म्यानेजमेन्टको फिल्ड हो अथवा कस्तो बिजनेससँग रिलेटेड फिल्डको यस्ता कुराहरू थाहा पाउन सकिन्छ दर्शकबिनहरू कार्य यो भिडियोलाई एकदम अन्तिमसम्म हेरिदिनु होला र त्यसै गरेर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्नु होला है ओके सुरु गरौँ है त जस्तै तपाईँले हेर्नुभयो भनेदेखि सबभन्दा पहिला कहाँ हेर्नुहुन्छ भने फेसमा हेर्नुहुन्छ फेसमा हेर्ने बित्तिकै हामीले के कुराको अनुमान लगाउन सकिन्छ भने सबभन्दा पहिला नोटिस तपाईँले के गर्न सक्नुहुनेछ भने निधारतिर नोटिस गर्न सक्नुहुनेछ त्यसको निधार कस्तो छ भन्ने कुराहरू नोटिस गर्न सक्नुहुन्छ नर्मल्ली समुद्रशास्त्र अनुसार निधार ठुलो भएको व्यक्ति तँ पनि करमा छ भनेदेखि यसरी कर परेको निधार छ भनेदेखि तँ के हुन्छ त भने एकदमै भाग्यमानी हुन्छ र तो व्यक्तिको लाइफ भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि अरूलाई गाइडेन्स गर्ने अरूलाई चाहिँ कन्सल्ट गर्ने खालको फिल्डमा चाहिँ बढी गइरहेको हुन्छ है सोसाइटीमा उसले प्रिचिङ गरिरहेको हुन्छ कुनै पनि धर्मको क्षेत्रहरूबाट उसले लाभ प्राप्त गरिरहेको हुन्छ उसलाई भाग्यले साथ दिइरहेको हुन्छ र त्यस्तो व्यक्तिहरूलाई सबैले रुचाइराखेको अवस्था पनि हुन्छ तोसँगसँगै जसको चाहिँ निधार कर्व अब कर्बमा छ नि होइन गर्व देखिरहेको छ र ठुलो छ भनेदेखि तिनीहरू अलिकति घमण्डी नेचरका हुन्छन् त्यो घमण्डी नेचर, का नेचर भएको कारणले गर्दाखेरि सामान्यतया रिलेसनसिपमा केही समस्याहरू पनि आउन सक्छ अब अर्को कुरा निधार नै हेर्ने क्रममा तपाईँले केही भेट्नुभयो कोठी भेट्नुभयो त्यसै गरेर चाहिँ कुनै एकदम खत भेट्नुभयो काटिरहेको चाहिँ दागहरू छ भनेदेखि यसबाट के डिनोट हुन्छ भने के सिग्निफाई गरिरहेको हुन्छ भने जन्मकुण्डलीमा उसको लग्न स्थानमा पाप ग्रहको अवस्था छ अथवा पाप ग्रहको दृष्टि छ पाप ग्रह लग्न स्थानमा बसेको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ यो ज्योतिषीहरूले यो कुरालाई चाहिँ राम्रोसँग बुझ्न सक्छन् यदि चाहिँ नन एस्ट्रोलोजरहरूले पनि के गर्न सकिन्छ भने तपाईँ नन एस्ट्रोलोजर हुनुहुन्छ भने पनि यो कुराको ट्रिक तपाईँले लगाउन सक्नुहुन्छ कि लग्न स्थानमा त्यसको चाहिँ के हुन्छ त भने पाप पापग्रहहरू हुनसक्छ है जस्तै कि यदि काटेको छ खतहरू छ भनेदेखि त्यो मान्छे अलिकति एकरो प्रविधि को पनि हुन्छ रिसा प्रवृत्तिको पनि हुन्छ कुनै टेक्निकल फिल्डको पनि हुन्छ मनमा धेरै कुराहरू खेलाइराख्ने खालको नेचरको हुन्छ होइन अनि त्यसै गरेर उसले जोसँग पनि एकदम फ्रेङ्क हुन खोज्ने खालको जोसँग पनि सम्बन्ध राख्न खोज्ने खालको नेचर उसमा हुन्छ अनि अर्को कुरा के हुन्छ भनेदेखि यदि लग्न यो चाहिँ टाउकोमा एकदम काटेको देख्नुभयो भनेदेखि कस्तो हुन्छ भने शनि मङ्गल राहु केतु सूर्य यी ग्रहहरूले चाहिँ प्रभाव पारेका हुन्छन् सो द्याट उसको चाहिँ एउटा टाउको दुख्ने प्रब्लमहरू पनि आइराखेको हुनसक्छ होइन अथवा चाहिँ एकदम सर्ट टेम्परहरू झ्याप परिसाउने खालको चाहिँ बानी उसमा हुनसक्छ अर्को कुरा के हुन्छ भने पेटसँग रिलेटेड प्रब्लमहरू पनि उसको आउँछ किनकि त्यो लग्नस्थानमै ग्रह गरेर बसेको छ भने सप्तम स्थानमा त्यसको चाहिँ दृष्टि पनि हुन्छ है यो एउटा टेक्निक हो र त्यसै गरेर पेटसँग रिलेटेड प्रब्लमहरू शरीरमा स्टोन पर्ने सर्जरी गर्नुपर्ने लग्न यो चाहिँ टाउको खत भएको व्यक्तिहरूको जोसुकैको नोटिस गर्नुहोस् तपाईँले र तपाईँले एप्लाई गर्नुहोस् तपाईँको चाहिँ हेल्थमा पेटमा प्रब्लम छ टाउको दुख्ने प्रब्लम छ माइग्रेन हुन्छ पिनास हुन्छ यस्तो कुराको सोध्नुहोस् त लगभग लगभग मिल्ने खालको हुन्छ ब्लड प्रेसरसँग रिलेटेड प्रब्लमहरू अथवा चाहिँ कुनै पनि पाइल्स वा चाहिँ यो कब्जियसँग रिलेटेड प्रब्लमहरू यस्तो प्रब्लमहरू चाहिँ आउन सक्छ र त्यसै गरेर चाहिँ अनि अर्को कुरा के भने उसको म्यारिटल लाइफमा पनि थोरै प्रब्लम आउँछ विवाहमा समस्या हुन्छ विवाह पछाडि त्यति धेरै नमिल्ने होइन त्यति धेरै कम्पेटिभिलिटी राम्रो नहुने र त्यसै गरेर चाहिँ सेपरेट हुने टाढा बस्ने विदेश जाने यस्तो खालको हुन्छ चर अवस्थाको हुन्छ लग्नस त यो चाहिँ यदि टाउकोमा चाहिँ तपाईँले खतहरू भेट्नुभयो भनेदेखि अर्को कुरा टाउकोमा खतहरू भेट्नुभयो भने त्यसको उमेर को आठौँ वर्षमा ऊ रोगी भएको कुराहरूलाई पनि केही न केही सिग्निफाई गरेर आउँछ रा यो कुरा थाहा पाउन सकिन्छ नेचरको हिसाब त अब नेचर के के हुन्छ भन्ने कुरा त मैले तपाईँलाई बताइसकेँ त प्रायः जसो त्यस्ता व्यक्तिहरू चाहिँ के हुन्छन् भने टेक्निकल फिल्डमा उसले पढेको छैन भने पनि नपढे पनि के हुन्छ त कुनै टेक्निकल फिल्डमा लागेको हुन्छ होइन इन्जिनियरिङ गर्ने डिग्रीहरू हासिल गर्ने मात्रै चाहिँ के हुँदैन भने टेक्निकल फिल्ड हुँदैन जस्तै एउटा मान्छेले प्लम्बिङ प्लम्बिङ गर्छ अथवा इलेक्ट्रिसियन हो भने पनि के हुन्छ त उसले औपचारिक रूपमा चाहिँ डिग्री हासिल गरेको छैन तर त्यो इलेक्ट्रिसियन तो के लागे को देकी। हो भने पनि त्यो के भयो टेक्निकल फिल्ड चाहिँ लागेको भयो जस्तै एउटा काम गर्ने घर बनाउने व्यक्ति हुन्छन् पुलहरू बनाउने चाहिँ लेबरहरू हुन्छन् तिनीहरू पनि के हुन्छन् भनेदेखि कुण्डली एनालाइसिस गर्ने हो भनेदेखि तिनीहरूको पनि इन्जिनियरिङ बन्ने इन्जिनियर बन्ने खालको चाहिँ कुराहरू देखिरहेको हुन्छ सिभिल इन्जिनियर बन्ने खालको कुराहरू हुन्छ तर के हुन्छ भने तिनीहरूको पढाइमा अवरोध हुने खालको कुण्डलीमा देखियो भनेदेखि के हुन्छ त तिनीहरूले चाहिँ लेबर गर्नुपर्ने शनि एकदम बढियो छ र त्यसै गरेर लेबर गर्नुपर्ने खालको कुरा छ र त्यसै गरेर कुण्डली हेर्नु पर्दाखेरि इन्जिनियर हुनुपर्ने खालको कुण्डली छ भनेदेखि के रहेछ त भने फिल्ड त त्यही हो इन्जिनियरै हो होइन तर के छ त भनेदेखि त्यो डिग्री उसले चाहिँ हासिल गरेन र त्यो फिल्डमा लाग्यो तर के छ त भने काम चाहिँ उस्तै प्रकारको काम हो तर फरक भयो यस्तै हुन्छ र जेनरली यी कुराहरू चाहिँ थाहा पाउन सकियो र त्यसै गरेर चाहिँ तपाईँको जुन आँख यो अनुहारमा चाहिँ कोठीहरूको अध्ययन गरेर पनि केही कुराहरू चाहिँ पत्ता लगाउन सकिन्छ कोठीहरू हेरेर होइन जस्तै कि अब आँखामा कोठी छ आँखाको चाहिँ यस्तो कुनातिर कोठी छ भने उसको लभसँग रिलेटेड कुराहरू देखाउँछ उसले चाहिँ के हुन्छ भने लाइफमा अचानक उसको चाहिँ लभ लभहरू चाहिँ फेस गर्नुपर्ने होइन लभ म्यारिज हुन सक्ने यस्तो खालको कुराहरू हुन्छ नसोचेको तरिकाले अनएक्सपेक्टेड लभहरू पर्ने खालको कुराहरू हुन्छ अनि त्यसै गरेर धेरै जस्तै निधारको बिचमा गोठी छ भनेदेखि त्यो मान्छे अलिकति घमण्डी हुन्छ अनि त्यसै गरेर त्यो मान्छे चाहिँ के भाग्यशील पनि भाग्यमानी पनि हुन्छ है र यसै गरेर धेरै कुराहरू चाहिँ थाहा पाउन सकिन्छ यो आँखी भाउहरू जोडिएको छ भनेदेखि एकदम तर्क लगाउँछ त्यो व्यक्ति त्यो व्यक्तिले अलिकति साहित्यिक कुराहरूमा पनि अलिकति साहित्यिक टाइपको हुन्छ भित्र देखिएर कुराहरू गर्ने होइन तार्किक कुराहरू गर्ने खालको चाहिँ नेचरको हुन्छ यी कुराहरू भए म तपाईँहरूलाई चाहिँ केही अरू अरू टिप्सहरू पनि लिएर बस्ने हुनेछु र हामीसँग जोडिएर बस्नु होला फेस डिङसँग सम्बन्धित अरू कुराहरू पनि म लिएर उपस्थित हुनेछु ओके सब्सक्राइब गर्न भने नबिर्सिनु होला थ्याङ्क यू थ्याङ्क यू फर वाचिङ